मलाई त्यतिखेर पनि मन्त्री क्वार्टरमै मार्ने गएको स्थिति पनि थियो कति विरोधको सामना गरेर ल्याएँ त्यो जनताले बिर्सेको छैन म मन्त्रीबाट हटे पनि जनताको बिचमा सिट ठाडो पारेर आफ्ना कुरा बाँचुन्जेल प्रष्टसँग भन्न सक्छु कतिपय सुन्नै नसकिने कतिपय यस्ता जघन्य अपराध छन् कि अहिले देख्ना सात अपराधीलाई ठोकेर मारिदिउँ कि जस्तो पनि लाग्ने जहाँ भेट्यो त्यहीँ सिद्धाइदेऊ जस्तो लाग्ने लाग्ने हुन्छ तर गर्न त त्यसरी चाहिँ संविधानले दिन्छ चा। कानुनले दिन्छ सरकारले पक्रिरहेको पक्रेको नदेख्नुहुन्न अपराध भएको मात्र देख्नुहुन्छ पक्रेको त देख्नुहुन्छ नि त्यस कारण पक्रेको छ दण्डित गर्दैछ र कुनै पनि अपराधीलाई उन्मुक्ति सरकारले दिँदैन त्यति विश्वास गर्छ व्यवस्थापनको ल व्यवस्थापन गर्ने जिम्मा चाहिँ गोविन्दजी तपाईँलाई नै स्रोत जुटाउने व्यवस्थापन गर्ने जिम्मा दिए भने के गर्नुहुन्छ उहाँ त्यो बेला भन्नुहुन्छ कि मेरै माग चाहिँ माग त जायज हो अहिलेको बेलामा नाजायज हो भनेर भन्नुहुन्छ संसारको कुन देशमा मात्रा तलमाथि होला कुन ठाउँमा अपराध भएको छैन नेपालमा पनि भएको छ थुप्रै अपराधहरू घट्दो छ तर महिला बलात्कारसँग जोडिएर यो चाहिँ बढ्दो स्थितिमा छ कुलमानजी असल व्यक्ति हो परिणाम देखाउनु भएको छ कतिपय राजनीतिक पार्टीहरूले आफ्नो पहिचान आफ्नो ब्यानरमा बनाउन नसकेको कारणले गर्दा कहिले कुलमानजीको नाममा ओर्लिन्छन् कहिले गोविन्द केसीको नाममा ओर्लिन्छन् मन्त्रीमण्डलमा भागभन्डा राम्रो भए पनि मेरो मान्छे परेन भने यो आवश्यक छैन नराम्रो भए पनि मेरो नाता मेरो क्रिया पात्र र मैले चाहिँ राम्रो भए पनि नराम्रो भए पनि उही हो भन्ने यो प्रवृत्ति गलत हो कतिपय त स्वाभाविक हुन्छ स्वाभाविक मृत्युलाई पनि कोरोनासँग जोडिएको छ समाजमै चाहिँ अलिकति दण्ड कम गरिदिए हुन्थ्यो राजनीतिक दबाब दिएर रा कम भइदिए हुन्थ्यो सकेसम्म अपराध गरे पनि मेलमिलाप गरेर बचाइदिए बचाइदिए हुन्थ्यो भने यो प्रवृत्ति कम छैन हामी लामो समय लकडाउन गऱ्यौँ त्राहीमामको स्थिति छ कार्यालयहरू बन्द छ सेवाहरू बन्द छ बल्ल अलिअलि खुल्दैछ स्कुल कलेज बन्द छ चा। मान्छे चाहिँ घरबाट चाहिँ बल्ल अलिकति थोरै निक्लिन लागेछ अलिकति निक्लिँदा त वातै बढेको बढे पनि छ अनि यस्तो बेलामा विकासको दर हामीले साधारण अवस्थाभन्दा र कतिपय मन्त्रीहरू बिन्दास भएको कारणले गर्दा मन्त्रीमण्डल पुनर्गठनको आवश्यकता छ प्रधानमन्त्री फेरिने स्थिति छैन किन अहिले फेर्नु हुँदैन के कारण एउटा कारण, कारण संविधान त जुन अधिकार दिइएको छ र जुन प्रधानमन्त्री फेर्ने प्रोसेस छ त्यो प्रोसेसमा त आउनु पऱ्यो नि कसैको लहर र कसैको चाहनाले प्रधानमन्त्री फेरिँदैन यसरी मसँग इन्टरभ्यू लिँदै हुनुहुन्छ म बोल्दैछु अनि सबै अनलाइनहरूमा टेलिभिजनहरूमा गएर अनि आज तपाईँलाई के मन लागेको छ आज मलाई यो मन लागेको छ यसरी बोल्न सामान्य राष्ट्रपतिजीलाई चाहिँ हाम्रो संविधानले दिँदैन लल्लजी तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ धन्यवाद यति बेला कोरोना कहरको बिचमा छौँ कोरोना झनझन बढ्दो गतिमा छ सरकारको काम कारबाहीबाट जनता सन्तुष्ट छैनन् तपाईँ पनि सरकारको नेतृत्व गरेको पार्टीको एउटा जिम्मेवार नेता हुनुहुन्छ तपाईँलाई मन परेको छ सरकारले गरेको काम कारबाही कोरोनासँग लडेको सरकारको जुन युद्ध मोर्चामा सरकार खटिएको छ तपाईँलाई त्यो मन परेको छ अथवा केही सुझाव छ मैले यहाँबाट सुरु गरेँ अहिले विश्व महामारी कोरोना कालमा सरकारले काम गरिरहेको छ तर जनताको इच्छा पुग्दो काम भएको छैन त्यस कारणले गर्दा इच्छा पुग्दो काम नभएकोले गर्दाखेरि केही असन्तुष्टि पनि छन् केही आक्रोश पनि छ र यो कोरोनासँग लड्ने कुरा त छँदैछ यसको व्यवस्थापन गर्ने कुरा त छँदैछ उपचार र स्वास्थ्य क्षेत्रको प्रभावकारिताको बारेमा पनि छ यसको साथसाथै अब त कोरोना एक किसिमले जीवन पद्धति नै भन्न गएकोले गर्दाखेरि हरेक चाहिँ क्षेत्रमा जुन कोरोनाको कारणले मार परेको छ त्यसबाट चाहिँ राहत र त्यसबाट माथि उकास्नको निम्ति योजनाहरू नीतिहरू जसको कारणले कोरोनाभन्दा पूर्वको अवस्थाभन्दा अझै बढी चाहिँ विकास सुशासन अनि कोरोनाको प्रभावबाट आहत भएको छ त्यसबाट राहत पाउने गरिकन हरेक क्षेत्रका जनताले चाहिरहेका छन् चा? हाम्रो पनि चाहना हो प्रयास गर्दा गर्दै पनि कतिपय काम नहुनु अलग कुरा हो तर प्रयासमा अलिकति चाहिँ कमजोरीहरू पनि देखिएका छन् त्यो कमजोरीहरूलाई सुधारेर अनि गति लिनु आवश्यक भएकोले गर्दाखेरि सरकारमा रहेको पार्टीको हिसाबले पार्टीमा छलफल हुने कुरा त छँदैछ जनताको बिचमा हामीले राम्रो न र नराम्रो कुराको भन्ने कुरा त छँदैछ यसको साथसाथै हामीले पार्टीबाटै पनि सरकारलाई पटक पटक निर्देशन र त्यो पनि सामूहिक निर्णयसहित र पार्टीका नेताहरू स्वयं प्रधानमन्त्रीज्यू सहितको उपस्थितिमा पनि सल्लाह सुझावहरू भएकोले गर्दाखेरि मूलत भूमिका अहिले सरकारले नै अगुवाईको गर्नुपर्ने भएकोले गर्दा पार्टी देशका जनता राजनीतिक पार्टीहरू सबै चाहिँ सरकारलाई सहयोग गर्ने कुरामा कुनै कसर बाँकी राख्दैन सरकारले अगुवाई गर्ने कुराको सबैले आशा गरिरहेको हुनाले गर्दाखेरि अझै सरकारको गति बढ्नु आवश्यक छ जनता को भावना र चाहनालाई चाहिँ पुरा गर्न जरुरी छ भन्ने अनुभूति मेरो पनि छ तपाईँले लामो व्याख्या गर्दाखेरि सरकारले काहीँ न काहीँ चुकेको तर सबैले स सा, सहयोग गर्नुपर्ने सार तपाईँको देखियो सात महिना भयो आज कोरोनाले ठिल्थिलो भएको हामी हुन त विश्व नै कोरोनाको आतङ्क कोरोनाको कहरबाट गुज्रिँदैछ तर नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि स्वास्थ्य मन्त्रालयका प्रवक्ताको भनाइले गर्दा जनताहरू झन्छििडिएका छन् स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले हिजो मात्रै भन्नुभयो तपाईँहरू व्यवसाय हुने अवस्था नआउँदासम्म अस्पताल नजानुस् नपुगिदिनुहोस् सरकारसँग त्यो क्षमता पनि छैन अस्पतालमा ठाउँ पनि छैन तपाईँहरू घरमै बसेर सामान्य रुगाखोकी हाछिउ आउँदा ढल्ने अवस्था आए मात्रै जानुहोस् भन्दाखेरि जनता त आकर्षित बनिएको छ नि आज यस्तो बेला सरकारको प्रवक्ता के अरे स्वास्थ्य मन्त्रालयको प्रवक्ताले बोल्ने यही हो र अब प्रवक्ताले प्राविधिक रूपमा बोल्नुभयो होला किनभने डाक्टर पनि हुनुहुन्छ तर के हो भने सरकारले त्यसरी बोल्न मिल्दैन सरकारको कुनै प्रवक्ताले त्यसरी बोल्न मिल्दैन सुझावहरू दिने एउटा कुरा हो अप्ठ्यारो बेलामा प्राथमिकताको आधारमा उपचार हुन्छ हरेक परिवारमा पनि हरेक समस्या आयो भने प्राथमिकताको आधारमै हुन्छ खर्च गर्नु पर्यो भने प्राथमिकताको आधारमा हुन्छ आवश्यकता त असीमित हुन्छ असीमित आवश्यकतालाई सबै एकैचोटि पुरा हुँदैन त्यस कारणले गर्दाखेरि तुलनात्मक रूपमा नेपालको स्वास्थ्य अवस्था कमजोर छैन तर पनि के हो भने यो विशेष किसिमको रूप परिवर्तन गर्दै अनि फैलिँदै गरेको र यसको चाहिँ औषधि पनि भ्याक्सिनको रूपमा ननिक्लिसकेको स्थितिमा एकतिर त्रास छ त्रास एकजनालाई मात्र होइन एकदम डह्रोभन्दा डह्रो र आफै उपचार गर्ने स्वास्थ्य कर्मीहरू पनि त्रासमा अनि व्यवस्थापन गर्ने पनि त्रासमा जनता पनि त्रासमा अनि त्रासबाट मुक्त हुनुपर्ने बिरामीहरू त झन् कति त्रासमा हुनुहुन्छ यस्तो त्रासमा त्यसले ते गर्दाखेरि अहिले एक एक शब्दको अर्थ लाग्ने भएकोले गर्दाखेरि एकदम त्रास बढ्ने गरिकन कुनै शब्द चाहिँ प्रयोग कसैले गर्नु हुँदैन ठिक छ तर मैले भन्न खोजेँ नि स्वास्थ्य मन्त्रालयका प्रवक्ताको बोली त सरकारकै प्र बोली होला नि त सरकारभन्दा बाहिरको अङ्ग त होइन स्वास्थ्य मन्त्रालयको प्रवक्ताको बोली स्वास्थ्य क्षेत्रको निम्ति भन्दाखेरि सरकारको एउटा अंशको रूपमा हो अंशको रूपमा हो पूर्ण रूपमा लिनु हुँदैन पूर्ण रूपमा त सरकारको निर्णय नै तर पत्रकार सम्मेलन गरेर सार्वजनिक ठाउँमा स्वास्थ्य मन्त्रालयमै प्रवक्ताले त्यसरी बोल्दाखेरि जस्तै हाम्रै छिमेकी मुलुक भारतको दिल्लीको उदाहरण दिन्छु म तपाईँलाई केजरीवाल केजरीवालले के भनेका छन् त्यहाँ भने प्रत्येकको घर घरमा स्वास्थ्य टोली आउँछ प्रत्येकको घरमा आएर हामी चेक गर्छौँ भने उसले त्यो गरे पनि छन् कुनै पनि दुःख भएको छैन दिल्लीको केसमा अरू ठाउँमा होला त्यसै गरी सरकारको जिम्मेवार निकायमा बस्ने मान्छेले जनता तराई तराई छन् जनता त्रासमा छन् जनताको मनोबल उच्च राख्नुपर्छ भन्ने हिसाबबाट बोल्नुपर्नेमा व्यवसाय हुने अवस्था मात्रै प्रष्ट भिडियो नै छ व्यवसाय हुने अवस्थामा आएपछि मात्रै अस्पताल आउनु होइन भने अस्पतालले धान्न सक्दैन भनेपछि के सरकारले हात उठाएको हो कोरोनासँग मा अब आत्मसमर्पण गरे हो भन्ने तर्फबाट बहस हुन थाल्यो नि त मात्र प्रवक्तालाई छोडिदिनु हुँदैन अहिलेको स्थिति म देख्छु यहाँले दिल्लीको पनि भन्नुभयो मैले भारत समग्र भारतको मैले दिल्लीको दिल्ली दिल्लीको भन्नुभयो मैले पनि हेरेको छु मुख्यमन्त्री आफै विज्ञापनको जस्तो गरेर उहाँले बोलिराख्नु भएको छ ने अहिले नेपालमा पनि प्रवक्तालाई मात्रै छोडिदिएर होइन हाम्रो मन्त्रालयको तहबाट मन्त्रीज्यूले पनि बोल्नुपर्छ यो बारेमा र अझै भन्ने हो भने त्यो जिम्मेवार तहबाट बोल्दाखेरि त्यसको महत्त्व अलग हुन्छ र निर्णायक ठाउँबाट बोल्दा महत्त्व अलग्गै हुन्छ प्राविधिक रूपले बोल्दाखेरि प्राविधिक पाटोलाई मात्रै हेर्ने स्थिति हुन्छ सुरु सुरुमा एकजना काठमाडौँमा कोरोना देशमा आउँदा त कस्तो आतंक थियो अब अहिले त झन्नै लाखको छेउ पुग्न लागिसकेको स्थिति भएकोले गर्दा हिजोको बुझाइ पनि आज छैन हिजोको कोरोनाको रूप पनि आज छैन विभिन्न रूपमा पनि परिवर्तन आइरहेको स्थिति छ र त्यसको डर समाप्त हुँदै गएको स्थिति पनि छ र अर्को केही डर चाहिँ थपिएको पनि स्थिति छ नयाँ नयाँ किसिमको परिवर्तन भइरहेको सन्दर्भमा भन्ने हो भने मैले पनि भन्नुपर्दा यदि प्रवक्ता ने तेरी ना बोलने भागने जिम्मेवारी पूर्वक बोलून संभालने गरी बोलने मात्र प्राव, प्राविधिक रूप में मा बोलने मात्र प्राविधिक रूप में बोले चाहिँ जनता ने सन्तुष्टि पाने स्थिति होर्थ को साथ साथ जनता आत्मबल दीकन राहत दीकन उपचार को व्यवस्थापन करने आवश्यक बोलन आवश्यको चाहित ठावर को प्रवक्ता को ठाव बा अज सरकार को प्रवक्ता बोलने न सीति होने म देखु भारत को चाह स्वास्थ्य मंत्री मतलब एक दिन दुई दिन बिराएर अफले बोलि को स्थिति देख् मुख्यमंत्री बोलि को स्थिति देख् तेस कारण नेपाल में जनता ने आशा गिहक हो अब सुरुवाती दिनमा कोरोनाको सुरुवात सुरुवातमा सरकार भ्रष्टाचारमा डुब्यो ओम्नी मार्फत औषधि ल्याउँदा चलखेल भयो औषधिमा पनि भ्रष्टाचार गऱ्यो भन्ने आरोप आए त्यो हुन त एउटा निकाय छ त्यसले त्यो हेर्ला नियमन निकायले त्यसपछि अहिले आएर उपत्यका कोभिड अस्पतालहरू भरिपूर्ण भए खचाखच भइसके सरकारले व्यवस्थापन गर्न सकेन न आइसोलेसनको व्यवस्था गर्न सक्यो न अस्पतालको व्यवस्थापन गर्न सक्यो जताततै सरकार असफलै असफल भयो भनिसकेपछि सरकारले किन ध्यान दिन सकेन तपाईँ त हिजो जिम्मेवार मन्त्री भएर आफ्नो तालुकदार मन्त्रालयको सबै कुरा राम्रो गरेर रा वाह वाह वा, कमाएको मान्छे के यो कामबाट सन्तुष्ट हुनुहुन्छ आज सरकारले गरेको कामबाट मैले अघि नै पनि भने कि कोरोनाले रूप पनि फेर्दै गरेको अनि सङ्ख्या पनि बढ्दै गएको स्थिति त्यो स्थितिमा चाहिँ सरकारको को, को अझै चाहिँ पहल कदमीको आवश्यकता व्यवस्थापनको आवश्यकता जनताले ले, ले अनुभूति गर्ने गरिकन हुनुपर्छ भन्ने हो है यहाँहरूलाई सम्झना होला सरकारले सुरुमा झनै पाँच करोड खर्च गरेर प्लेन चार्टर गरेर चिनबाट विद्यार्थीहरू ल्याए एकजना मात्रै कोरोना देखियो नि र एकजना कोरोना देखिँदा पनि कति स्थिति थियो र सरकारले पहलकर्मी नलिएको भने होइन तर अब त यति धेरै भयो यति धेरै भयो कि अस्पतालहरूमा सबै कोरोनाको लक्षण देखिना साथ चाहिँ व्यवस्थापन हुने स्थिति नभएको यथार्थ हो मैले अस्ति भारतको पनि मैले हेरेको थिएँ भारतमा सात करोड सत्तरी लाख मानिसलाई सरकारले पनि आफूले पनि थाहा नपाउँदै रोग लागिसकेर निको पनि भइसकेको स्थिति हो सरकारलाई पनि थाहा छैन लाग्नेलाई पनि थाहा लाग्नेलाई पनि थाहा छैन र अब तिनीहरू सबै हस्पिटलमा गएको भए के हुन्थ्यो हस्पिटलमा जानु हुँदैन भन्ने होइन एकजना हुँदाखेरि विशेष व्यवस्था गरिहाल्थ्यो मलाई सम्झना छ काठमाडौँमै विशेष व्यवस्था गरिएको थियो हिजो एकजना नभइकन पनि ल्याएर क्वारेन्टाइन गर्दाखेरि खरिपाटीमा क्वारेन्टाइन गर्दाखेरि जनप्रतिनिधिदेखि लिएर सारा उठेर यो क्षेत्रमा क्वारेन्टाइन गर्नु हुँदैन भने अब त घर घरमा क्वारेन्टाइन हुने स्थिति आयो आयो त्यसै कारणले गर्दाखेरि ठिक छ एउटा कुरामा म पनि समर्थन गर्छु कि प्राथमिकताको आधारमा जसलाई सबभन्दा बढी स्वास्थ्यमा समस्या छ उसलाई प्राथमिकताको साथमा उपचार हुने कुरामा कुनै दुई मत छैन तर एउटा कुरा म चाहिँ अर्को कुरा पनि भन्न चाहन्छु मैले अस्ति स्वास्थ्य मन्त्रालयको डाक्टर साहबहरूलाई भन्या थिए कि एउटा चीज तपाईँहरूले पनि सार्वजनिक गरिदिनुहोस् त्यो के हो भने कोरोना कालमा मृत्यु कति को कोरोना नभएको बेलामा पनि सामान्यतया नेपालमा मृत्यु कति गएको तथ्यांक र अहिलेको हो गएको तथ्यांक र अहिलेको तथ्याङ्क राखिदिनुभयो भने कोरोनाको कारणले यति मृत्यु बढियो भन्ने चाहिँ प्रश्न हुन्छ प्रश्न हुन्छ जस्तो कि एउटा हिसाब आएको छ कि कोरोना काल सुरु भइसकेपछि कति व्यक्तिले सुसाइड गरे तिन हजार जति त सुसाइड गरेर मरे हो सुसाइडको मात्रा अरू कोरोना नभएको अवस्थामा र कोरोना भएको अवस्थाको कति फरक छ भन्ने हो भने चौबिस पर्सेन्ट बढेको छ चौबिस पर्सेन्ट बढेको छ कोरोना कालमा त्यस कारण यो के कारणले बढ्यो भन्ने हो भने लकडाउनसँग जोडिएर हो त्रासको कारणले हो आर्थिक रूपमा आफू कमजोर भएर हो कतिपय ठाउँकोमा रोजगारी गुमेर हो कतिपय ठाउँमा व्यवस्था व्यवसाय धराशयी भएर हो कतिपय परिवारका व्यक्तिहरू बितेर हुन् कतिपय परिवारका व्यक्तिहरूमा चाहिँ कोरोना लागेको कारणले गर्दा थप अरु जटिलता पैदा भएको कारणले गर्दा हो त्यसकारण त्यो प्रष्ट छ अब म कहिले काही समाचार में पढ्छु नब्बे बयानबे वर्ष को उमेर को व्यक्ति चाहिँ बित्नु भो कोरोना का लागेर बित्नु भो कतिपय तो स्वाभाविक हुन्छ स्वाभाविक मृत्युलाई पनि कोरोनासँग जोडिएको छ भनेपछि तपाईँले कोरोनाबाट मृत्यु भएको जुन तथ्याङ्क छ त्यो कोरोना लागेर को मर्या होइनन् भन्ने आशंका तपाईँलाई छ मरिसकेपछि अनि टेस्ट गरी गरेर पनि कोरोना छ अनि बाँच्नु हुँदैन सबैभन्दा बढी बाँच्नु हुँदैन भन्ने होइन तर नेपालीले सरदर चाहिँ नेपालीले सरदर आयोभन्दा माथि अनि अन्य रोगको कारणले पनि मृत्यु हुने भएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई पनि त ख्याल त गर्नु पर्यो त्यसलाई पनि कोरोनाको मृतकको तथ्याङ्कमा हाल्नु चाहिँ गलत हो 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 त्यो ते मृतकको तथ्याङ्कमा हाल्नु चाहिँ गलत हो त्यस कारण त्यो स्वाभाविक मृत्यु पनि स्वाभाविक मृत्युलाई पनि चाहिँ मान्नु हुँदैन अब नि जस्तो कोरोनाको मृत्युको तथ्याङ्कमाथि नै तपाईँले आशंका गर्नुभयो ठिक छ तपाईँले हिजो एकजना मात्रै कोरोना सङ्क्रमित हुँदा सरकारले गरेको कुराको पनि गर्नुभयो चाइनाबाट ल्याएको कुरा पनि गर्नुभयो तर हामीले के बुझ्नु पऱ्यो भने सरकार नागरिकको अभिभावक भएको हुनाले जस्तो सुकै परिस्थितिमा पनि नागरिकको सुरक्षाको लागि स्वास्थ्यको लागि सरकार तत्पर हुनु पर्थ्यो काहीँ न काहीँबाट सरकार चुक्यो भन्ने कुरामा त हामी एकमत हुन सक्छौँ नि होइन परिस्थितिजन्य स्थिति भनेको अलग कुरा हो तर सरकारको आवश्यक तयारी हुनुपर्छ पुग्यो जस्तो लाग्छ तपाईँलाई पुग्यो भनेर मैले भनिनँ यो नयाँ भएकोले गर्दाखेरि हामी देख्छौँ नि संसारमा प्रविधिमा पनि सबभन्दा बढी विकास गरेका अनि आर्थिक रूपमा पनि सम्पन्न स्रोत साधनको रूपमा पनि संसारमै सम्पन्न मुलुक अमेरिकाको के हालत भयो अनि युरोपमा के हालत भयो हो हामी देख्यौँ सुरु सुरुमा चिनलाई चिनबाट आएपछि चिनमा आएको कुरालाई मानिसले कसरी लिए स्पेनको कुरालाई कसरी लिए ब्रिटेनको कुरालाई कसरी लिए रुसको कुरालाई कसरी लिए तर त्यहाँबाट लेसन त सिक्नु पर्थ्यो नि त हामीले तिनीहरूलाई मिल्छ र पन्सिन मिल्दैन मिल्दैन हाम्रो त क्षमता पनि कमजोर स्रोत साधन पनि कमजोर आर्थिक अवस्था पनि कमजोर प्राविधिक रूपमा पनि हामी सबै त्यो लिन सक्दैनौँ तर यस कारणले हाम्रो क्षमता हाम्रो क्षमताले प्रयास चाहिँ गरिएको हो तर बाहिर गयो काबुभन्दा बाहिर गयो अनि पुग्दो भयो भन्ने होइन ठिक छ अब मैले ठ्याक्क तपाईँको उत्तर कहाँनिर चाहेँ भने तपाईँ जतिपटक मन्त्री हुनुभयो तपाईँ चर्चामै हुनुभयो काम गरेर पनि देखाउनुभयो तर दुर्भाग्यवश तपाईँ अहिलेको सरकारमा हुनुहुन्न अहिलेको सरकारमा हुँदाहुँदै पनि तपाईँले विदायी गरियो राम्रो काम भएन तपाईँले ल्याएको सुचाङ्कको नम्बरको मानाङ्क हेर्यो भने माथि नै थियो तै पनि तपाईँ बाहिरिनु पर्यो तर तपाईँले भनिदिनुहोस् एउटा नेकपाको कार्यकर्ताको हिसाबले होइन एउटा सामान्य नागरिकको नेकपाको नेताको हिसाबले होइन सरकारले गरे कामबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न एक शब्दमा भन्दाखेरि अहिले कोरोनाको कारणले मात्रै होइन अन्य कारणले पनि कतिपय मन्त्रीहरू बिन्दास छन् कतिपय विवादको घेरामा पनि आएका छन् सत्य असत्य त यो छानबिनबाटै थाहा होला तर जनताले औँला उठाएको हुनाले गर्दा नकारात्मक सूची पनि लामो छ र अलिकति मिडियाहरूमा भएभन्दा बढी नकारात्मक प्रचार पनि भएको छ रही भा सकारात्मक समाचार कमले पढ़ने नकारात्मक समाचार बड़ी ले पढ़ने अपराधपूर्ण कुछ खोजी खोजी पढ़ने भ्यूअर भी बढ़ने अस को सेयर भी होने यो स्थिति भाद नकारात्मक सकारात्मकतीर चाहे समाज ट्रांसफर स्थिति राजनीतिलाई ट्रान्सफर गर्नुपर्ने स्थिति र मिडियालाई पनि ट्रान्सफर गर्नुपर्ने स्थिति छ यी सबै क्षेत्रहरू चाहे आर्थिक क्षेत्र होस् सामाजिक क्षेत्र होस् चाहे सेवाको क्षेत्र होस् हरेक ठाउँमा जुन छ अपराध ती अपराधलाई कडाभन्दा कडा दण्डनीय स्थिति बनाउने हो भने मलाई लाग्छ सकारात्मक रूपमा जान्छ मैले अस्ति एउटा चाहिँ पढ्दै थिएँ बलात्कारको आरोप अदालतमा आफूले स्वीकार गरेकोमा पनि अदालतले रिहाइ गरेछ त्यो सरकारलाई त दोष जाँदैन नि जान्छ जान र न्यायकर्तालाई दोष जान्छ अस्ति मैले एउटा हेरेको थिएँ कि हाम्रो समाजले दैनिकी प्रयोग गर्ने बिस्कुट दुध म्याउ म्याकडोर के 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 सबैमा डेट एक्सपायर भएपछि लेबलिङ गरिरहेको लेबलिङ गरिरहेको र समाजमा सप्लाई गर्नुपर्ने गरिरहेको त्यो पनि व्यावसायिक क्षेत्रभित्रको अपराध हो तर नियन्त्रण गर्ने त सरकारले होला नि त नियन्त्रण गर्ने सरकारले हो र नियन्त्रण गर्ने कठोरतामा कमी आएको छ त्यसै कारणले अपराध गर्नेहरूको टाउको अलिल बच्ने कुरामा चाहिँ सजिलो भएको छ तर यस्तो दुई तिहाई निकटको शक्तिशाली सरकार छ अझ दुई तिहाई निकट थियो नै त्यही दल बाहिरि हामीले सुन्नमा आएको अनुसार दुई तिहाई पढेको अनुसार दुई तिहाईले त केटालाई केटी र केटीलाई केटा बनाउने बाहेक सबै गर्न सक्छ भने हामी सुन्थ्यौँ तर आज दुई हजार चौहत्तर साल फागुन तिन गते जब केपिओली यो मुलुकको प्रधानमन्त्री हुनुभयो मान्छेले त ठुलो सपना देखेको थिएँ नि त ठुलो आशा गरेको थिएँ नि त सुखी नेपाल समृद्धि नेपालको आशा गरेको थिएँ नि त काहीँ कुनै कोणबाट एउटा पनि सन्तोष मान्ने काम नदेख्दाखेरि तपाईँलाई अप्ठ्यारो लाग्दैन तपाईँ जतिको नेतालाई तपाईँले एउटा कुरा ठिकै उठाउनुभयो सबैले सबै काम गर्न सक्दैन समाजको प्रतिबिम्ब हरेक क्षेत्रमा पर्छ समाजमै चाहिँ अलिकति दण्ड कम गरिदिए हुन्थ्यो हु, राजनैतिक दबाब दिएर कम भइदिए हुन्थ्यो सकेसम्म हु, अपराध गरे पनि मेल मिलाप गरेर बचाइ बचाइदिए हुन्थ्यो भने यो प्रवृत्ति कम छैन अनि अर्को कुरा के हो भने हिम्मत गर्ने थोरै हुन्छ जिम्मेवारी लिए पनि हिम्मत गर्ने थोरै हुन्छ अनि राम्रो काम गर्दाखेरि प्रोत्साहन गर्ने कम हुन्छ निरुत्साहन गर्ने चाहिँ बढी हुन्छ दबाब दिने बढी हुन्छ अझै भन्ने हो भने पल्लो घर र पल्लो घर गर गरिने चरित्र कुन अर्थमा भन्ने हो भने एउटा सरकार चाहिँ ढल्यो नर नयाँ सरकार आयो भने त्यो ढलेको सरकारको त्यहाँबाट चुस्नसम्म चुसिसकेको हुन्छ अनि नयाँतिर चाहिँ फेरि ट्रान्सफर भएर तिनीहरूले नै हालिमुहाली गर्ने स्थिति पनि यही समाजभित्र भएको र त्यही भित्र रमाएर अनि मैले राम्रो काम गरिरहेको छु भन्नेहरू पनि सरकारसँगै जोडिएर रहेका प्रतिनिधिसँगै जोडिएर रहेकाहरू हुने भएकोले गर्दा अनि उनीहरूमा आँट कसरी आउँछ अनि उनीहरूमा विश्वास पैदा गर्ने उनीहरूमा आत्मबल विकास गर्ने उनीहरूमा बाहिरी रूपमा पनि न्यायको निम्ति डट्नको निम्ति चाहिँ लाग्नको निम्ति प्रेरित नगर्ने हो भने जिम्मा चाहिँ दियो तर जवाबदेही नलिने हो भने अनि त्यो जिम्मेवारी कसरी पुरा हुन्छ त्यो त मेरो पनि अनुभूति हो अब हो यहीमा म ठ्याक्कै म तपाईँलाई अझैमा ठोस प्रश्न मूर्त प्रश्न गर्छु लालबाबु पण्डितले चाहे पहिलो पटक मन्त्री हुँदा हो होस् चाहे पछिल्लो पटक मन्त्री हुँदा हो होस् अन्तिम मन्त्री जुन हुनुभयो त्यति बेला गरेको कामको चर्चा आज जनताले बिर्स्या छैनन् तर त्यही सरकार हो लालबाबु पण्डित निकालिनु पर्यो त्यही सरकार हो जहाँ कृषि मन्त्रीले धान रोप्दा पनि मल ल्याउन सक्नु भएन मल लाउनु पर्ने बेला पनि मल ल्याउन सक्नु भएन मन्त्रीमा विराजमान हुनुहुन्छ त्यही स्वास्थ्य मन्त्री हो जो कोभिड नाइन्टिनसँग लड्दाखेरि पटक पटक आलोचित हुनुभयो अहिलेसम्म उहाँको आलोचना छुटेको छैन अरू मन्त्रीको नाम त कति ल्याउँ म सबै मन्त्रीमाथि प्रश्न उठ्छ उहाँहरू कुर्सीमा अझै हुनुहुन्छ तर लालबाबु पण्डित टिक्न नसक्दाखेरि खै त के पर्फर्मेन्सले टिक्नुपर्छ उहाँहरू मैले दुईजनाको त उदाहरणै थिएँ यहाँले ठिकै भन्नुभयो मैले पहिलोचोटि पनि मन्त्री हुँदाखेरि नयाँ कुरा ल्याएर अनि त्यसलाई संविधान र ऐनमा व्यवहारगत रूपमा लागू गरेर देखाएँ मलाई त्यतिखेर पनि मन्त्री क्वार्टरमै मार्न गएको स्थिति पनि थियो कति विरोधको सामना गरेर ल्याएँ त्यो जनताले बिर्सेको छैन दोस्रोचोटि पनि सङ्घीयता कार्यान्वयनको सन्दर्भमा सबभन्दा जटिल कुरा मानवीय व्यवस्थापनको कुरा हो त्यो मैले ऐन ल्याएर अनि व्यवस्थापनको नाइन्टी नाइन पर्सेन्ट काम चाहिँ सकिसकेपछि को रिसाए को खुसाए अनि त्यसबाट चाहिँ प्रभावित भएर मैले भनि भनिगेँ नेजेटिभ शक्ति चाहिँ बढी क्रियाशील र हाबी भएको हुन जाने स्थिति पनि भएको कारणले गर्दा त्यसको मार कहाँ कहाँ पोजिटिभ माथि पर्छ भन्ने कुराको निर् गर्नै गाह्रो हुन्छ त्यस कारणले गर्दाखेरि म मन्त्रीबाट हटे पनि जनताको बिचमा शिर ठाडो पारेर आफ्ना कुरा बाँचुन्जेल प्रष्टसँग भन्न सक्छु कसको अपराधपूर्ण के कुरा चाहिँ मबाट भएन भने त्यो उनीहरूले जानु अब भने हो तपाईँ जनताको अगाडि शिर ठाडो पारेर हिँड्न सक्ने अवस्थामा हुँदाहुँदै मन्त्रीबाट निकालिनु पर्यो तर जो जनताको अगाडि शिर ठाडो पारेर बोल्न पनि नसक्ने अवस्था कामको डेलिभरी पनि दिन नसक्ने अवस्था भएका मान्छेहरू आज किन मन्त्रीमा तिनीहरूलाई चाहिँ बचाएर राखिएको छ किन विदाय गरिन्न त्यस कारण सरकार आलोचित भएको छ भनेर जनताले भन्न थाले अनि यसमा तपाईँको के छ प्रतिक्रिया भने मैले जनताले जे भन्छन् जे देख्छन् त्यो जनताको कुरा हो संसदीय प्रणाली भनेको प्रधानमन्त्री प्रणाली हो प्रधानमन्त्रीले राम्रोलाई राम्रै देख्नुभयो जनताले पनि राम्रै देख्छन् प्रधानमन्त्रीज्यूले जनताले नराम्रो भनेको प्रधानमन्त्रीज्यूले राम्रै देख्नुभयो भने अधिकार त उहाँको कुरा हो त्यस कारणले संसदीय प्रणालीभित्र भन्नुपर्दा यो प्रधानमन्त्रीय प्रणाली हो प्रधानमन्त्री भन्दा विपरीत कोही कसैले केही गर्न सक्दैन ठिक छ मैले अब यहीँनिर सम्पूर्ण कुराको जिम्मेवारी र रा जवाबदेही राम्रो र रा नराम्रो कुराको प्रधानमन्त्रीज्यूसँगै जाने भएकोले गर्दा उहाँले आवश्यक समयमा सोच्ने कुरा त छँदैछ यो बहुदलीय प्रणाली पनि हो बहुदलीय प्रणालीमा सरकार राजनीतिक पार्टी को नेतृत्वमा हुन्छ अहिले नेकपाको नेतृत्वमा सरकार भएको कारणले गर्दा जो पनि नेकपाको अध्यक्षै हुनुहुन्छ र प्रधानमन्त्री हुनुहुन्छ हाम्रो पार्टीमा अहिले दुईजना अध्यक्ष जो हुनुहुन्छ सचिवालय छ ती ठाउँबाट पनि सरकारलाई निर्देशन दिने र सरकारलाई जनताको भावना सुसूचित करने जनता को भावना पार्टी दुझावर जनता का विभिन्न क्षेत्र राय सुझाव आवश्यकता अनुसार समय को मग अनुसार पिवर्तित मा जुन सरकारले बाचा गरेको छ चुनावमा पार्टीले घोषणापत्र मार्फत बाचा गरेको छ सरकार निर्माण भइसकेपछि सुखी नेपाली र समृद्ध नेपाल बनाउने जुन मूल मन्त्र मूल दिशाको रूपमा सरकारले लिएको छ यसलाई बिर्सिनु हुँदैन यसलाई पुरा गरेर नतिर लाग्नुपर्छ पुरा भएन भने जिम्मेवारी र जवाबदेही पहिलो त प्रधानमन्त्रीज्यू प्रधानमन्त्रीज्यूको सरकार अब पार्टी अध्यक्ष र पार्टीले लिनुपर्ने कुरामा त कुनै दुई मत क्षिक छ प्रधानमन्त्रीले राम्रा मान्छे होइन हाम्रा मान्छे छान्न थाल्नुभयो सरकारले दिने डेलिभरी कमजोर भयो अब दुई वर्षभन्दा बढी बितिसक्यो तिन वर्षको सङ्घार टेक्दैछ अबको दुई वर्षपछि चुनाव हो काम सिनको भातच्या छैन के भन्न जाने त मतदातासँग राम्रा मान्छे त गइसके काम गर्ने मान्छे छैनन् हाम्रा मान्छे मात्रै छन् अब के भन्नुहुन्छ तपाईँहरू मतदातासँग सबै प्रधानमन्त्रीको टाउकोमा राखिदिँदाखेरि भोलि मत माग्नु पर्दैन फेरि म प्रष्ट रूपमा भन्न चाहन्छु रोग लाग्यो भने डाक्टर कहाँ जान्छ पहिलो रोग थाहा पाउने त था। आफैले हो त्यसपछि पहिलो शरीरको रक्षा गर्ने जिम्मेवारी त आफ्नै हो डाक्टरको होइन नि डाक्टरले त सल्लाह दिने हो उपचारको व्यवस्थापन गर्ने हो तर थेग्ने भनेको त आफ्नै शरीरले हो त्यस कारणले यसबारे प्रधानमन्त्रीज्यूले अनुभूति गर्नुभएको हुनुपर्छ र सरकारले अनुभूति गरेको हुनुपर्छ पार्टीले त अनुभूति गरेकै छ जनताले परिवर्तनको माग गरिरहेकै स्थिति छ र जनता आशावादी छ र समय कुरिरहेको पनि अब हो अब हेर्नु है कामको सिलसिलामा कुरा गर्दा कोरोनाले ठुलो पनि भन्दैन सानो पनि भन्दैन धनी पनि भन्दैन प्रधानमन्त्री पनि भन्दैन राजा पनि भन्दैन रङ्क पनि भन्दैन रैती पनि भन्दैन बालुवाटार छिरिसक्यो कोरोना सतसट्ठीजना सुरक्षाकर्मी सहित प्रधानमन्त्रीका सल्लाहकारहरू राष्ट्र सल्लाहकार राजनीतिक सल्लाहकार प्रेस सल्लाहकार फोटो पत्रकार जस्तालाई पनि कोरोनाले भेट्टाइसक्यो भनेपछि काहीँ कतै केही नियन्त्रण गर्न सकिए पनि होइन कोरोनासँग पनि हार खाइयो विकास निर्माणको काम धिमा छ केही छैन सन्तुष्ट हुने छ ठाउँ छ र पण्डितजी अहिले कोरोनाको यहाँले भन्नुभयो मैले पढ्दै थिएँ भारतकै एउटा टापु अन्डमानमा आदिवासी बस्ती चाहिँ छ त्यहाँबाट बाहिर पनि कोही जाँदैन भित्र पनि जाँदैन अझै पनि जङ्गली एक किसिमको युगै छ कतिपय टापुमा त अहिले पनि कोही बाहिरको मान्छे गयो भने फर्केर आउँदैन मारिदिने गरेको छ त्यहाँ पनि पाँच सयको सङ्ख्यामा रहेको आदिवासी मध्ये झनै साढे तिन सयलाई चाहिँ कोरोनाले ग्रसित बनाए कसरी पुगे होला त्यहाँ कहाँ पुग्छ कहाँ पुग्दैन भन्ने कुराको कुनै ऊ छैन ठेगान छैन ठेकन छैन कतिले चाइनामा छ चा, हामी कहाँ त आउँदैन भने थियो आयो समुद्रमा अमेरिकी जहाज जो सम्पर्कमै छैन ऊ टेलिफोनबाट मात्र सम्पर्कमा हुन्छ त्यो चाहिँ नेभीमा पनि चाहिँ कोरोना पुग्यो नि त त्यस कारण कसरी कहाँ पुग्छ भने अझै पनि सबै मेडिकल्ली चाहिँ प्रमाणित भएको छैन एउटा कुरा त्यस कारण प्रधानमन्त्री कहाँ कार्यालय पुग्नु राष्ट्रपति कार्यालय पुग्नु अस्पतालको अस्पतालैमा चाहिँ त्यस्तो छ चा। सुरक्षा अङ्गहरू ठाउँमा छन् सामाजिक सङ्घ संस्था कहाँ पुग्दैन भने यो नछोरो जहाँ पनि पुग्छ अब अब, अब अर्को कुरा के हो सतर्कता जहाँ पनि रहनुपर्ने स्थिति सतर्कता जहाँ पनि रहनुपर्ने स्थिति छ अर्को कुरा के हो भने हामी लामो समय लकडाउन गऱ्यौँ त्राहीमामको स्थिति छ कार्यालयहरू बन्द छ सेवाहरू बन्द छ बल्ल अलिअलि खुल्दैछ स्कुल कलेज बन्द छ मान्छे चाहिँ घरबाट चाहिँ बल्ल अलिकति थोरै निक्लिन लागेछ अलिकति निक्लिँदा त वातै बढेको बढे पनि छ अनि यस्तो बेलामा विकासको दर हामीले साधारण अवस्थाभन्दा जस्तै खोज्ने स्थिति भयो भने के हुन्छ अब त सजिलो भयो है कोरोनालाई देखाएर विकास गर्न सकेन विकास निर्माणका काम गर्न सकेन भने नेपाल नेपाल त यसै पनि विकासमा र अझै भन्ने भने कति ठग्न सकिन्छ त्यति ठग्ने कति झुक्याउन सकिन्छ त्यति झुक्याउने र कतिपय विकास निर्माणको काम कति कमजोर बनाउन सकिन्छ त्यति चाहिँ कोसिस गर्ने प्रवृत्ति भएका रूपमा पनि हामी लिन्छौँ कोरोना एउटा यथार्थ पनि हो केहीलाई बहाना पनि होला केहीलाई बहाना पनि होला तर के हो भने कोरोना सधैँ यही रूपमा त रहिरहँदैन त्यसपछि त अझै पछि तीव्रता लिएन भने त्यसले गति लिएन र पुरानै चालमा मात्रै अल्झेर रह्यो र रह आत्मकेन्द्रित सोचमा वरिपरि रमाएर बस्यो भने अनि त्यसैलाई चाहिँ आफू त खुसी भएपछि अरू पनि सबै खुसी छन् भने ठान्यो भने त्यो दुर्भाग्यको दिन धेरै टाढा हुँदैन अब नि जस्तो तपाईँले भनिहाल्नुभयो अप्ठ्यारो कोरोना के के हुने हो अझ दयनीय अवस्था हुनेछ कोरोनाले गर्दाखेरि आर्थिक अवस्था कमजोर छ अर्थतन्त्र नै डामाडोलको अवस्थामा छ यस्तो बेला हामीसँग अर्थमन्त्री हुनुहुन्न प्रधानमन्त्रीले कति भारी बोक्ने आफू पनि अस्वस्थ हुनुहुन्छ स्वास्थ्य राम्रो छैन प्रधानमन्त्रीको अर्थमन्त्रीको भारी पनि आफै बोक्नु भएको छ अरू अरू पनि त्यस्तै अवस्था छ यस्तो बेला अर्थमन्त्री बनाउनु पर्दैन छिटो बनाउनु पर्ने तर के हो भने जसले सोच्ने हो नि जसले जिम्मेवारी हो नि अरूले टाउको मात्रै दुखाएर के गर्नु सोच्नुपर्ने व्यक्तिले जिम्मेवारी लिनुपर्ने व्यक्तिले नै सोच्नुहुन्छ पार्टीमा छलफल हुँदैन तपाईँहरूको यो पार्टीले सरकार चलाउने हो कि प्रधानमन्त्रीले पार्टी चलाउने हो कि के हो यो नेकपाभित्रको पार्टी र सरकारको सन्तुलन चाहिँ हुनुपर्छ सन्तुलनमा कहिलेकाहीँ तलमाथि आइरहन्छ त्यस कारणले गर्दाखेरि अहिले सरकार र पार्टी सरकारको बारेमा पार्टीमा पनि छलफल नभएको होइन तपाईँहरूलाई थाहा नभएको होइन छलफल भएर निष्कर्ष पनि आएर अनि त्यसलाई व्यवहारिक रूप दिने प्रक्रियामा छ तर नि तपाईँहरू कोरोना सुरु हुनुभन्दा अगाडिदेखि झगडा गर्न थाल्नु भएको पार्टीभित्र हुन त एकतादेखि नै तपाईँहरूको अनेकताको झगडा सुरु भएको हो त्यो कहिले पनि तपाईँले रोकेर नि रोक्न सक्नु भएन नेपालमा कम्युनिस्ट पार्टी बुर्जुवा पार्टी जस्तो मिडियामा गएर विवाद छताछुल्ल पारेको उदाहरण पनि हाम्रै सामु छ कोरोनाभरि पनि झगडा गर्नुभयो बल्ल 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 मिल्ला मिल्ला जस्तो देखियो कोरोना कहरभरि तपाईँहरू कोरोनाको विरुद्ध लड्नुपर्नेमा आफू आफू विरुद्ध लड्नुभयो कोरोनाको बारेमा केही गर्न सक्नु भएन भन्ने आरोप लाग्यो फेरि मिल्ला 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 जस्तो भएको थियो नियुक्ति प्रधानमन्त्रीले अर्का अध्यक्षसँग गरेर छलफल गरेर मात्रै संवैधानिक नियुक्ति गर्ने हरेक कुरा गर्ने भन्ने भएको थियो फेरि युवराज खतिवडा लगायतकालाई लग राजदूत बनाउँदा फेरि पार्टीभित्र विवाद देखियो के युवराज खतिवडा नभए आकाशै खस्ने हो किन पटक पटक, पटक लाभको पदमा युवराज खतिवटा छानिरहनुहुन्छ तपाईँहरू आज जनता त यही कुराले गर्दाखेरि पनि तपाईँहरूबाट निराश छन् कसलाई लाने कसलाई नलाने कसबाट बढी प्रतिफल आउँछ कसबाट कम प्रतिफल आउँछ राजनीतिक सन्तुलन शक्ति सन्तुलनको कुरा पनि हो र अर्को कुरा के हो भने शक्तिमा पुग्दाखेरि अलिकति नेपालमा चाहिँ केही केही गलत कुराहरू पनि हाबी भइदिने गर्छन् हामी अहिले देख्छौँ नि सुरुमा कोरोना चिनियाँ भाइरस थियो मास्क पनि लाउनु हुँदैन हामीलाई त केही असर गर्दैन अब व्हाइट हाउसमै पुग्दाखेरि र आफैलाई पुग्दाखेरि त मास्क पनि चाहियो औषधि पनि चाहियो जनतालाई लागेको बेलामा चाहिँ मास्क पनि पर्दैन औषधि पनि पर्दैन तर आफैलाई पर्दा त मास्क पनि चाहियो औषधि पनि चाहियो भनिसकेपछि रोगले जुन रोग समाजमा लागेको रोग वा राजनीतिक रूपमा लागेको रोग यो पार्टीमा छ ऊ पार्टीमा छैन भन्ने होइन जस्तो कि कोरोना चिन्या भाइरस पनि होइन र अर्को कुरा चिनलाई मात्रै छोएन चिनभन्दा माथि त नेपालै पुगिसक्यो अनि त्यो ठिक छ कोरोना ठिक छ त्यसै कारणले गर्दाखेरि मैले कोरोनाको पाटो एउटा पाटो भने समाजमा भएको रोग र यहाँको नेपालको राजनीतिक पार्टीहरूमा भएको रोग त्यो सबै पार्टीमा छ अनि अरू पार्टीको त कुरा गर्दै <tip> गर्नु <tip> होला ठिक छ म अहिले नेकपाको कुरा गर्दा जस्तो युवराज खतिओालाई कुरै गर्ने हो भने राजाको शासनकालमा योजना आयोगको सदस्य तपाईँहरूकै सरकार भएको बेला योजना योजनाआएको उपाध्यक्ष राष्ट्र ब्याङ्कको गभर्नर हुँदाहुँदा अर्थमन्त्री हुँदाहुँदा छ महिना थप्नुपर्ने स्थिति थपेर पनि फेरि अर्थमन्त्री अनि त्यस्ता व्यक्तिलाई प्रधानमन्त्रीज्यूले विश्वास गर्नुभयो दिनुभयो अनि नेकपामा एकमत छ प्रधानमन्त्रीले भनेर मात्रै दुई अध्यक्षको बिचमा छलफल गर्नुभयो गर्नु भएन गर्नु त्यो उहाँहरूले जान्ने कुरा हो बैठक सचिवालयको बैठकमा छलफल चलिरहेको छ होइन होइन त गर्नुभयो भन्नुभयो भने यहाँनिर असन्तुष्टि हुने कुरो कहाँ छ भने धेरै अगाडि नजाऊ छ्यालिस सालको परिवर्तनपछि जनताले रगत बगाएको हेरौँ सडकमा गोली खाएर मरेको हेरौँ तिनका सन्तति छन् तिनका मान्छे पार्टीमा छन् बैसठी त्रिसठीको आन्दोलनमा त्यत्रो मान्छे योगदान गरेर पार्टीमा छन् जनयुद्धमा ज्यान गुमाएका परिवार पार्टीमा छन् तिनको कदर नहुने जो एउटा लेम्यान राजनीति नै छैन बेस नै छैन आधार नै छैन त्यस्तो मान्छेले पटक पटक लाभको पद पाउँदा कस्तो राजनीति गर्यो पाँच अब हामीले कहिले काहीँ भन्ने गर्थ्यौँ नि समाजमा गणेश प्रवृत्ति त हामी भन्ने गरेकै छौँ नि प्रवृत्ति नभएको भए प्रवृत्ति भन्ने त आउँदैन थिए त्यसै कारणले गर्दाखेरि सरकारलाई नै राजनीतिक पार्टी ठान्ने र राजनीतिक पार्टीलाई नै सरकार ठान्ने यो कमजोरीबाट पनि मुक्त हुनुपर्छ यो दृष्टिकोणबाट पनि मुक्त हुनुपर्छ यो त एउटा उदाहरण भयो के जस्तो हारेका बामदेवलाई सांसद बनाउनु पर्ने समधिलाई नियुक्ति दिनुपर्ने पटक पटक सातौँ पटक नियुक्ति रहेछ समिलाई पनि फेरि अनि कुलमान घिसिङको लागि जनता आज सडकमा नारा लाउँदैछन् कुलमान घिसिङले काम गरेर चमत्कारिक उज्यालो नेपाल बनाएका छन् कुलमान घिसिङको नियुक्तिमा कानमा तेल हालेर बस्ने जनताले खोजेको कुरा नगर्ने समिलाई नियुक्ति गर्नुपर्ने हारेका बामदेवलाई सांसद बनाउनु पर्ने युवराज खतिवडालाई पटक पटक चाहिने लाभको पद दिने एउटा कुलमानलाई जनताले दोहोऱ्याउ दोहर्याउ भनेर सडकमा रक्त्याम्म हुने गरी जुलुस लगाउँदा कुलमानलाई नदोर्याउने यसले के चित्रण गर्छ भोलिको नेकपा कहाँ जान्छ अब एउटा कुरा उठाउनु भयो ठिकै छ प्रतिफल राम्रो आउने प्रतिफल दिएका र प्रतिफल दिन सक्नेलाई प्रोत्साहन गर्नुपर्छ गर्नेले प्रोत्साहन गर, गर्नुपर्छ अरूले टाउको फुटाएर अनि यस्तो अप्ठ्यारो अवस्थामा पनि जुन कुलमानजीको पक्षमा आएको छ सबै त्यहाँ कुलमानजीकै मा लागि मात्रै आएको भन्ने होइन तर कुलमानजी असल व्यक्ति हो परिणाम देखाउनु भएको छ कतिपय राजनीतिक पार्टीहरूले आफ्नो पहिचान आफ्नो ब्यानरमा बनाउन नसकेको कारणले गर्दा कहिले कुलमानजीको नाममा ओर्लिन्छन् कहिले गोविन्द केसीको नाममा ओर्लिन्छन् र विभिन्न नाममा आफ्नो नाम लुकाएर ओर्लिन्छन् राजनीतिक पार्टीले यदि राम्रो गरेको हो जनताको बिचमा हो भने पहिचान सहितै आउनु पऱ्यो नि ठिक छ त्यो त राजनीतिक पार्टीले आवरण बनाए मैले कुलमानजी खराब हो भन्ने मैले भनिनँ पुनर्नियुक्ति आवश्यक छ कि छैन कुलमानको सरकारले आवश्यक ठान्यो भने छ किनभने सरकार त त्यही हो अनि सरकार जनताको हो कि होइन जनताको सरकार हो अनि तिन करोड जनताले कुलमानकै पक्षमा बोलिरहँदा कुलमानको निर्णय गर्ने ठाउँमा त तिन करोडै जनता छन् तर पठाएको त जनताले होला नि त जनताको जनभावना सरकारले बुझ्नुपर्छ बुझ्नु होला यही आशा गर् अनि गोविन्द केसीको माग जायज छ चा कि छैन गोविन्द केसीजीको कतिपय माघहरू जायज छन् तर कतिपय बेलामा चाहिँ अलि बढी बहकाउमा आउनुहुन्छ र बढी चाहिँ समयअनुकूल नभइदिँदाखेरि चाहिँ जायज मागै पनि प्रतिकूल भइदिने नै भएको कारणले गर्दा अहिले फेरि उहाँले पनि वार्ता टोली बनाएर सरकारसँग वार्तामा लाग्नु भएको छ सरकार वार्ताको दिशातर्फ अगाडि बढेकोले गर्दाखेरि सकारात्मक परिणाम आओस् यही आशा र डबल स्ट्यान्डमा तपाईँहरू देखिनुभयो हिजो कुलमानले आन्दोलन गर्दा प्रतिपक्षमा हुँदा तपाईँहरू गएर नै आगोमा घिउ थप्नुहुन्थ्यो कुलमानको माग जायज भन्नुहुन्थ्यो आज तपाईँहरू सत्तामा हुनुहुन्छ फेरि कुलमानलाई गलत देख्थ्यो के अरे गोविन्द केसीको है हिजो गोविन्द केसी अनसन बस्दा तपाईँहरू जानुहुन्थ्यो तिमीले ठिक गरेका छौ आन्दोलन गर तिमीहरूका माग जायज छ भन्ने तपाईँहरू नै हो आज तपाईँहरू सत्तामा आउनुहुन्छ गोविन्द केसी अनसनमा छन् फेरि तिनीहरूलाई खराब देख्नुहुन्छ तपाईँहरू नेकपालाई कुरा गर्नु मैले गोविन्द केसी खराब भनेको छैन मैले कुलमानजी खराब भन्या छैन र गोविन्द केसीजीको सबै माग नाजायज मैले भन्या छैन तर सरकारले भन्दैछ सरकारले नै त्यही कुरा भनेको भए वार्ता टोली त तो भन्ने थिएन पटक पटक सरकारसँग वार्ता हुने थिएन सरकारले क्षमता अनुरूप अझै भन्नुहुन्छ भने उहाँले सातवटै प्रदेशमा मेडिकल सरकारी कलेज हुनुपर्छ भनेर जुन राख्नु भएको छ नि सरकारले घोषणा त गरिसकेको छ तर आजको आजै सातवटै प्रदेशमा मेडिकल कलेज खोल्ने स्थिति छ दिनका दिनै आजै सेवा दिन सक्ने स्थितिमा चा। छ त्यो छैन त्यसकारण कतिपय धेरै खर्च र धेरै व्यवस्थापन गर्नुपर्ने कुरामा गर्ने कुरामा प्रतिबद्धता छ प्रोसेसहरू अगाडि छन् त्यो कर्णालीमा मात्रै कर्णाली प्रदेशमा चाहिँदैन भने होइन नि सरकारले सातवटै प्रदेशमा भनिसकेपछि अनि फलाना मितिदेखि सेवा दे, दे फलाना मितिदेखि भर्ना गर भन्ने हो भने अनि व्यवस्थापनको ल व्यवस्थापन गर्ने जिम्मा चाहिँ गोविन्दजी तपाईँलाई नै स्रोत जुटाउने व्यवस्थापन गर्ने जिम्मा दिए भने के गर्नुहुन्छ त्यो बेला भन्नुहुन्छ कि मेरै माग चाहिँ माग त जायज हो अहिलेको बेलामा नाजायज हो भनेर भन्नुहुन्छ ल ठिक छ अब यति बेला कोभिड विरुद्ध लड्नुपर्ने यति बेला गोविन्द किसिका माग पुरा गर्ने लगायत जनताका आवश्यकताहरू परिपूर्ति गर्नुपर्ने बेला छ सरकार निरन्तर अविच्छिन्न रूपमा अगाडि बढ्नुपर्ने बेलामा फेरि कोटा तेरो मन्त्री हटा मेरो मन्त्री राख फल्नु राख स्कानु राख मन्त्रीमण्डल पुनर्गठन गर भनेर फेरि यो तमासा देखाउनु पर्ने किन अब जम्मा जम्मै दुई वर्षभन्दा अलिकति बाँकी छ भएका मन्त्रीले काम गर्न दिने हो कि अरू मान्छेलाई थपेर फेरि अस्थिर बनाएर बर्बादै बनाउने किन आवश्यक पर्यो मन्त्रीमण्डल पुनर्गठन के भागभण्डा मिलाउ मिलाउनको लागि एउटा मन्त्री फाल्ने अर्को मन्त्री ल्याउने यो गर्न पाइन्छ शरीरलाई चाहिँ आवश्यक औषधिले प्रभावकारी दिएन भने त्योभन्दा बढी प्रभावकारी औषधिको आवश्यकता डाक्टरले नै चेन्ज गरेर गर्छन् त्यसकारण प्रधानमन्त्रीज्यूलाई र पार्टीलाई अहिलेको सरकारको काम कारबाहीसँग जोडिएर प्रश्न उठेपछि र कतिपय मन्त्रीहरू बिन्दास भएको कारणले गर्दा मन्त्रीमण्डल पुनर्गठनको आवश्यकता छ कसलाई लाने कसलाई नलाने यो दिनदिनै चाहिँ यति धेरै अनलाइनहरू छन् ती अनलाइनहरूमा लेखिएको कुरा र दिनका दिन जुन प्रचार भइरहेको छ कतिपय पुषप प्रचार पुष प्रचार भइरहेको छ त्यसले केही फरक पर्दैन मन्त्रीमण्डल पुनर्गठन हुन्छ र त्यो प्रधानमन्त्रीको जिम्मेवारी र दायित्वभित्र पर्ने भएकोले गर्दा पार्टीको सल्लाह सुझावमा प्रधानमन्त्रीजीले गर्नुहुन्छ राष्ट्रको आवश्यकता र अहिलेको माग हो ल ठिक छ प्रधानमन्त्री मन्त्रीहरू चाहिँ असफल प्रधानमन्त्री सफल प्रधानमन्त्री नै फेरिदिऊ न त त्यसो हो भने कामै भएको छैन भने सारा दोष जति चाहिँ नि मन्त्रीहरूलाई लगाइदिने अनि प्रधानमन्त्री चाहिँ सफल हुनुभयो अब प्रधानमन्त्री फेर्दा के हुन्छ प्रधानमन्त्री फेरिने स्थिति छैन किन अहिले फेर्नु हुँदैन के कारण एउटा कारण संविधान त जुन अधिकार दिएको छ र जुन प्रधानमन्त्री फेर्ने प्रोसेस छ त्यो प्रोसेसमा त आउनु पऱ्यो नि कसैको लहर र कसैको चाहनाले प्रधानमन्त्री फेरिँदैन एउटा कुरा संवैधानिक बाटोमा जानु पऱ्यो नि कसैलाई लाग्ला हामी त हार्यौँ फेरि आजको आजै चुनाव भइदिए त फेरि चाहिँ लड्न पाए हुन्थ्यो भने लड्न पाए त हुन्थ्यो नि त्यसैले गर्दा आवदिक निर्वाचन मन्त्रीको निम्ति आवधिक छैन प्रधानमन्त्रीको निम्ति आवधिक हो तर मन्त्रीमण्डल पुनर्गठन गर्नुपर्छ ठिक छ म माने तपाईँको तर्कमा सहमत भए मन्त्रीमण्डल पुनर्गठन गर्ने भने महिना दिन हुन थालिसक्यो प्रचण्डको यो मान्छे केपिओलीको यो मान्छे हट्दै नहट्ने राख्नै पर्छ उनीहरूलाई अनि थप्दाखेरि यो मान्छे यो मान्छे भनेर टाउका गनेर गर्ने प्रवृत्तिले विकास हुन्छ कि विनाश हुन्छ त अब मन्त्रीमण्डलमा भागभन्दा राम्रो भए पनि मेरो मान्छे परेन भने यो आवश्यक छैन नराम्रो भए पनि मेरो नाता मेरा क्रियापात्र रही रा राम्रो भन्ने यो प्रवृत्ति गलत हो परिणाम ल्याने परिवर्तन होने परिणाम लियाने गरी परिवर्तन होते परिवर्तन को प्रति जनता को जुन आशा हुन्छ त्यो पनि मरेर जाने भएकोले गर्दा जनताको आशा मर्न दिनु हुँदैन राष्ट्रको आवश्यकता परिणामसँग जोडिएको हो त्यसकारण परिणाम नआउनेको रूपरङको कुनै अर्थ छैन अब अन्तिम अन्तिमतिर छु म गोकुल बासकोटाले मन्त्रीबाट राजीनामा दिनुभयो फेरि उहाँको चर्चा परिचर्चा छ मन्त्रीमा भित्रिने गोकुल बासकोटा मन्त्री बन्ने है उन त तपाईँले अनलाइनले लेखेँ भन्नुहोला त्यसै गरी लालबाबु पण्डित पनि मन्त्रीबाट बाहिरिनु भएको तपाईँको सम्भावना चाहिँ कति छ तपाईँलाई खबर आएको छ कि छैन फेरि मन्त्री बन्नुपर्छ राम्रो काम गर्नु भएको थियो तपाईँ मन्त्री बन्ने अवसर आउँछ है भनेर कहीँ कतैबाट तपाईँलाई खबर आएको छ कि छैन मैले सुनेको छैन बुझिया छैन जान्या छैन र म त्यसरी लाइच हुने व्यक्ति पनि होइन पहिला पनि मलाई चाहिँ थाई नदीकन दुईचोटी खबर आएर म गएको त्यस कारणले गर्दा यो प्रधानमन्त्रीजीले बुझ्ने कुरा पार्टीले बुझ्ने कुरा भएकोले गर्दाखेरि अनलाइनमा आयो त्यसकारण आजै मन्त्री भइगयो र अनि चाहिँ मन्त्री बन्नकै निम्ति दामलो चुनाएर के के नै गर्ने स्थिति हुने मेरो बानी छैन अफर आयो भने स्वीकार हुन्छ त्यस कारणले गर्दाखेरि म जहाँ जसरी जुन जिम्मेवारी र जवाबदेहीमा हुन्छु देश र जनताको निम्ति इमान्दारी पुर्न सक्ने जति सकारात्मक रूपमा सेवा गर्छु अफर आयो भने तपाईँलाई मन्त्री स्वीकारेछ अब आएपछि देशको सेवा गर्नको निम्ति ल आउनुहोस् लाग्नुहोस् गर्नुहोस् भन्ने हो भने म गर्दिन म सक्दिनँ म जान्दिनँ मेरो क्षमताले भ्याउँदिनँ म कुनामा एक्लै रुम लिएर बस्छु जनताप्रति जवाबदेही छैन जिम्मेवारी छैन मेरो कर्तव्य होइन म यो दिशातर्फ कहिल्यै नलाग्ने व्यक्ति भएकोले गर्दा मैले धेरै आश पनि गर्दिनँ निराश पनि हुन्न आएको जिम्मेवारी निर्वाह गर्नुहुन्छ आएको जिम्मेवारी अब एउटा प्रश्न एउटा आम मानिसको प्रश्न छ अहिले अन्तिमको प्रश्न गर्छु म तपाईँलाई आज बलात्कार वात्तै बढेको छ निर्मला पन्तको बलात्कारपछि हत्या भइसकेपछि त्यो कम होला त्यसको हत्यारा पत्ता लाग्ला भन्ने आम मानिसले सोचेका थियो तर त्यो पुरा भएन सरकारले पनि गर्न सकेन यही सेरोफेरोमा केही दिन अगाडि बजाङको मस्टा गाउँपालिकामा अर्की बाह्र वर्षीय सम्झना बिकको पनि बलात्कारपछि हत्या भयो यस्ता थुप्रै बेग्रल्ती बलात्कारका समाचार नआएको दिन छैन हाम्रो मुलुकमा महिला राष्ट्रपति हुनुहुन्छ तर एउटा खोपीको देवता जस्तो भएर बस्नुभयो राष्ट्रपति हुन त सेरोमेनियल हुनुहुन्छ भन्नुहोला तपाईँले अहिले उहाँको कुनै अधिकार छैन भन्नुहोला तर महिलाहरूमाथि जघन्य अपराध हुँदैछ महिलाहरू बलात्कारपछि मारिँदैछन् तर राष्ट्रपति बोल्नुहुन्छ न महिलाहरू बलात्कृत भएर मरेको बारेमा कहीँ बोल्नुहुन्छ के राष्ट्रपतिलाई हामीले सम्मान गरेर सोकेसमा राख्न मात्रै बनाएको हो कि के हो किन बोल्नुहुन्न राष्ट्रपति हुनुहुन्छ र भन्ने प्रश्न उठ्न थाल्यो प्रश्न सामान्य राष्ट्रपतिज्यूले नीति निर्माणको बारेमा बोल्ने हो सामान्य राष्ट्रपतिज्यूले प्रधानमन्त्रीज्यूलाई सल्लाह दिने हो सामान्य राष्ट्रपतिज्यूले बोल्ने भनेको सरकारको निर्णय बोल्ने हो सामान्य राष्ट्रपतिज्यूले जसरी मसँग इन्टरभ्यू लिँदै हुनुहुन्छ म बोल्दैछु अनि सबै अनलाइनहरूमा टेलिभिजनहरूमा गएर अनि आज तपाईँलाई के मन लागेको छ आज मलाई यो मन लागेको छ यसरी बोल्न सामान्य राष्ट्रपतिजीलाई चाहिँ हाम्रो संविधानले दिँदैन अब जहाँसम्म चासो त राख्नुपर्ने हो नि यो विषयमा चासो त प्रधानमन्त्रीजीसँग हप्तामा झन्नै दुईचोटि भेट हुन्छ आवश्यक पर्यो भने चार पाँचचोटि पनि भेट हुन्छ आवश्यकताअनुसार भेट हुन्छ राख्नु भएन होला भनेर कसरी भन्छौँ तर हिजो सरकार ढल्ला प्रधानमन्त्री र प्रचण्डको झगडा हुँदा त दिनदिनै भेट्नुहुन्थ्यो धेरैचोटि पनि भेट हुनसक्छ अब जहाँसम्म यहाँले सोध्नुभयो अपराधपूर्ण घटनाहरू घट्या छन् कतिपय सुन्नै नसकिने कतिपय यस्ता जघन्य अपराध छन् कि अहिले देखना साथ अपराधीलाई ठोकेर मारिदेऊ कि जस्तो पनि लाग्ने जहाँ भेट्यो त्यही सिद्धाइदेऊ जस्तो लाग्ने लाग्ने हुन्छ तर गर्न त त्यसरी चाहिँ संविधानले दिन्छ चा, कानुनले दिन्छ दिँदैन त्यसको पनि विधि र प्रक्रिया छ त्यस अनुसन्धान गरेर रा, अपराधी पक्रेर अनि तिनलाई दण्डित बनाउन लागिसकेपछि अनि सरकारले के गर्यो सरकारको के काम अपराधीलाई पक्रिने दण्डित दिन अदालतमा पुर्याउने बदाङको केसमा भएको छ कि छैन यहाँले निर्मला पन्तको केसमा भन्नु थुप्रै त्यहाँ पनि भएका छन् कतिपय राम्रो भयो कतिपय अझै राम्रो हुन बाँकी छ त्यो त्यो यथार्थ कुरा हो तर संसारको कुन देशमा मात्रा तलमाथि होला कुन ठाउँमा अपराध भएको छैन नेपालमा पनि भएको छ थुप्रै अपराधहरू घट्दो छ तर महिला बलात्कारसँग जोडिएर यो चाहिँ बढ्दो स्थितिमा छ बढ्दो स्थितिमा असी प्रतिशत अपराध त आफन्तबाट भएको छ आफन्त कहाँ आफन्त कहाँ हरदम सेक्युरिटी चाहिँ बाउ छोरी भएकै ठाउँमा पनि सेक्युरिटी सरकारले दिने हो र कि पहिलो संरक्षक छोरीको संरक्षक बाउ नै हुन्छ श्रीमतीको संरक्षक श्रीमा नै हुन्छ दाजुभाइ नै हुन्छ तर त्यही पनि कलङ्कित मनासायहरू देखियो भने कानुनअनुसार दण्ड हुन्छ कानुनअनुसार दण्ड गरिन्छ अपराधीलाई त पक्राउने त सरकार होला फेरि सरकारले पक्रिरहेको पक्रेको नदेख्नुहुन्न अपराध भएको मात्र देख्नुहुन्छ पक्रेको त देख्नुहुन्छ नि त्यस कारण पक्रेको छ दण्डित गर्दैछ र कुनै पनि अपराधीलाई उन्मुक्ति सरकारले दिँदैन त्यति विश्वास गर्छ हस् पण्डितजी समय दिनुभयो नेकपाभित्रको आन्तरिक कुरा कोभिडको कुरा र समसामयिक विषयमा आम जनतालाई आम नागरिकलाई आम दर्शकलाई जानकारी गराइदिनु भयो यसको लागि तपाईँलाई हार्दिक धन्यवाद छ मलाई पनि केही राख कुरा राख्ने अवसर दिनुभएकोमा म हार्दिक आभार प्रकट गर्दछु धन्यवाद <laughs> <थाने> <laughs>